देखे भाई ना हेर बुढ़ी मलाई त उमेरले पनि साथ नदिए जस्तो छ धेरै हिँडियो थाक्यो के रे कहाँ तपाईँ बुढो हुनुहुन्छ मन त जवानी छ म हुँदा हुँदा के को चिन्ता गर्नु भएको नि तपाईँले हिँड बुढी जाम मैले त सोचेको पनि थिएन तिमी यति सजिलै पट्टिन्छ भनेर मलाई त कस्तो डर लागिरहेको छ हो तिम्रो बुढादेखि डराएको डराउनु पर्दैन म छु त अब त सब थोक तिम्रो मै हो नि किन डराउँछौ अँ भए पनि मलाई पहिलाको बुढा कस्तो डर लाग्छ त्यस्तो डराउनु पर्ने के छ र डराउनु पऱ्यो नि त बुढाले मलाई कति धेरै माया गर्छ घर सबै मेरो नाममा गरिदिएको छ ए हो तिम्रो नाममा पो छ घर म त कति भाग्यमानी है अँ त्यस्तो भनेर हुन्छ र बुढाले लाने बेर पनि छैन घर बा किन टोलाएर बस्नुभएको आज एक्लै बा के समस्या भयो भन्नुहोस् तपाईँको लागि यो ज्यान हाजिर छ यो मुटुको व्यथाकोलाई के थाहा के समस्या समाधान गर्छौ मेरो भनेर त हेर्नुहोस् गरेर देखाउँछु के गर्न सक्छौ तिमीले मलाई तिनवटा तिनवटा श्रीमतीको समस्या छ गर्न सक्छौ न आमातिरको न मामातिरको तिनवटा बुढी रे तिनटै बुढी बाजे बजाएर लिएको कि भगाएर लिएको तिनटै बुढी दुनियाँले देख्ने गरी बाजे बजाएर लिएर आएको अब अहिले आएर आफूलाई तिनटै बुढीले जाने घरभित्र बाजे बजाउँदा कसले देखाएको छ र ए बा तिनटै मागी बियो कि भागी बियो के कुरा गर्ने भाइ जेठी बुढी बाबुआमाले बिहा गरिदिए घर चल्नै गाह्रो भयो दिनदिनै खिचखिच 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 भयो के मिलेन के मिलेन त्यसपछि माइलीले त यसो माया गरी तँसँग घर चल्ला भन्ने हिसाबले माइलीलाई लिएर आएँ त्यो पनि साह्रै खिचखिची निस्किएँ केही गरिसकिनँ आफैले माया गरेर कान्छी बुढीलाई लिएर आएँ अहिले त्यसले त मलाई त टाउको आँटेकेर खाल्टैमा हाली भयो के गर्ने अब साह्रै तनावमा छु साह्रै समस्या छ मलाई ए बा छाया र माया उस्तै हो घाम र उन्जेल आफ्नो छाया आफूसँगै हुन्छ माया माया पनि त्यस्तै हो पैसा छ माया छ पैसा छैन माया छैन तिमीले भनेको कुरा त सोरै आना ठिक हो बाबु होइन मान्छे हेर्दा त सानै छौ तिमीले त मेरो मनकै कुरा भन्यौ नि ए भाइ एउटा आइडिया दिउँ कस्तो आइडिया हो भन न मेरो पनि अहिलेसम्म बिहे भएको छैन तपाईँको तिचिन्त बुढी रहेछन् मैले भनेको मान्ने हो के कुरो भन न तपाईँको एउटा बुढी मलाई दिनुहोस् साउ ब्याज सहित तिन चार वर्षपछि फर्काइदिन्छु पैसा आएर सापट दिएर ब्याज स्याज खानलाई श्रीमती पनि सापट भाग्छ खुस के रहेछ साला गधा
अनि कता हिन्नु भयो नि उ त्यो तलसम्म जान आटेको ओ एक्लै हो अ एक्लै एउटा कुरा सोध्न मिल्छ अ सोध्न नमिल्याछ नि तपाई र तपाईको बुढाको उमेर कति फरक होला धेरै हैन 35 40 को मात्र होला हाम्रो मात्र 35 40 कस्तो मिलेको जोडी बाबा जोडी त दम्मी मिलेको रहेछ नि अ मिल्यो होला जोडी सबले बहुछोरी भन्छ लाज लाग्छ मलाई त हिँड्नला नि बाटो फेरि हामी जस्तो हेन्सम लक्का जवानलाई छोडेर के सुडोसँग बे गरेको भने बेला तपाई जस्तो जवानी केटा भेटेन त्यही सुडो भेटे त्यही सुडोसँग बे गरे मेरो त कर्म नि कस्तो फुटाइरहेछ अझै पनि के बिग्रेको छ र म पनि कन्ने केटा नै हो पहिलो भेटमै कस्तो फिदा भए म त साच्चै तपाईको बे त भएको छैन नि कसम भएको छैन असाच्चै तिम्रो बच्चा बच्ची यो त भएको छैन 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 तपाई ढुक्क हुनुस् म त फ्रेस हो साच्चै फ्रेस हो म ढुक्क हुँ त के छ विचार के हुनु न विचार घरमा बुढा छ कोले लान्छ र मलाई हुन्छ मात्रै भन न म छदै छु नि के छ विचार